सर्वोच्च सर्वोच्चको फैसलाले पनि के बोलौ राष्ट्रपतिको विषयमा कमेन्ट गरेको छ कोही पनि संविधान संविधानमाथि हुँदैन यो, यो के भने हाम्रो त के भने संविधान अनुसार के भने चल्नु पर्ने हो भनेर कमेन्ट गरौँ देवालले विश्वासको मत लिन सकेन फेर भने फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने त्यता पनि फर्किँदैन भनेको छ नि छैन तर त्यो होइन किन संविधानको धारा क्रमशः एक दुई तीन चार प्रयोग हुँदै गएर अब पाँचको प्रयोग भएपछि छ आउँछ वरिष्ठ अधिवक्ता बणबहादुर कार्कीज्यू नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ धन्यवाद अब धेरैलाई लागेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सी छोड्दैनन् भन्ने धेरैलाई त्यस्तो खालको चाहिँ एउटा भनौँ न लागिराखेको थियो तर सर्वोच्चको फैसला पछाडि उहाँले चाहिँ कुर्सी पनि छाड्नुभयो र कुनै लडाइँमा जितेर आएको विजय जुलुसको शैलीमा चाहिँ बालवटार छोडेर उहाँ आफ्नै निवास बालकोट जानुभयो तपाईँले यसलाई कसरी हेर्नु भएको यो सर्वोच्च अदालतको फैसला आउनुभन्दा अगाडि राजनीतिक वृत्तमा मात्रै होइन चिया दोकानमा आम जनता समक्ष पनि एउटा चाहिँ के हो भने ओलीले सर्वोच्च अदालतबाट के अरे मुद्दा हार्दैनन् र सर्वोच्च अदालतले संसद पुनस्थापना गरिदियो भने पनि ओलीले फेरि पनि के भनेदेखि घुमाउँछन् त गोलचक्करमा फसाएर फेरि पनि ऊ विघटन नै पुर्याउँछन् भन्ने किसिमको एउटा अनुमान थियो दोस्रो यदि सर्वोच्च आदतले के भनेदेखि सत्ता छोड्नै पर्ने गरेर फैसला गरौँ भने त्यो फैसला के मान्दैनन् राष्ट्रपति शासन लाउँछन् सैनिक शासन लाउँछन् अन्तिममा भएन भने राजालाई सत्ता पनि के अरे बुझाउन पनि सक्छन् भन्ने किसिमको आम चर्चा परिचर्चा के अरे थियो एक थरी के अभियन्ताहरूले त यो विषय एउटा ठुलो एउटा के अरे प्रपोन्डाको त्यो के अरे ओली पक्षले मात्रै होइन अन्य के भनेदेखि रातो रात देखा परेका अभियन्ताहरूले त यो चर्चाको कुनै विषय नै के नै बनाएको नै थिए र अब अहिले बुझ्दाखेरि के हो भने प्रधानमन्त्री ओलीले चाहिँ जुन दोस्रो दोस्रोपल्ट जुन संसद विघटन गर्नुभयो त्यसलाई सर्वोच्च अदालतबाट सदर गराउने उहाँले सम्पूर्ण शक्ति के अरे प्रयोग गर्नुभएको थियो र त्यसमा ओलीजीलाई के अरे चलाइरहने पर्दा पछाडिको शक्तिले पनि बेसरी के अरे मेहनत गरेको थियो तर सर्वोच्चले संविधान अनुसारको जुन फैसला गर्ने हुँदाखेरि त्यो सम्भावना भएन नभइसकेपछि अब दोस्रो त्यसपछि कुरा उहाँले के नै यदि के भनेदेखि संसदले के भने विघटन गरेको सदर गर्न के भने नसक्ने स्थिति छ भने मलाई चलखेल गर्ने गर मौका दिएर संसदमै यो एजेन्डा फर्काउने गरेर अथवा राष्ट्रपतिलाई नि फेरि खेल खेल्ने गरेर त्यो मौका दिनु पर्यो भनेर ओलीजीले अन्तिममा प्रयास गरेको त्यही क्रममा ओलीजीले के भने कहिले नजुक्ने माधव कुमार नेपालका मान्छेहरूलाई त माधव के अरे खनाल नेपाल समूहका मान्छेलाई त फुटेको आँखाले नदेख्ने ओलीले एक्कासी उहाँले के गर्नु सर्वोच्च हालको फैसला आउने बित्तिकै कार्यदल एक्टिभ गराएर एकतालाई त्यो फैसला आउनुभन्दा अगाडि नै उहाँले प्रयास गर्नु तर त्यसबाट पनि अदालतलाई उहाँले जो प्रभावित गर्न खोज्नु भएको थियो त्यो के सम्भव नभएर के बने फैचला भाए। हो त भन्दाखेरि उहाँले खेल्न नपाउने गरेर सर्वोच्चले शेरबहादुर देउपालाई नै प्रधानमन्त्रीको रूपमा के अरे नियुक्ति गरिदिनु भनेर के भने फैसला भयो अब दोस्रो विकल्प आयो दोस्रो विकल्प आएपछि मैले सुने अनुसार ओलीजी राष्ट्रपति दुवै तयार हुनुहुन्थ्यो त्यो के हो भने त्यो फैसला उल्लङ्घन गरेर पहिला के भने सङ्कटकार लाउने त्यसबाट हुँदै गर्दा के भने कि अन्य के मा मा के गर्नुपर्छ ती सबै गर्नेमा मुडमा त मुडमा त्यो योजनालाई के भने उहाँ राष्ट्रपति र प्रधानमन्त्रीले पनि स्वीकृति गरेको त्यसलाई के भने स्वीकार गरेको तर अन्तिममा सर्वोच्च दलको फैसला भइसकेपछि नै ओलीजीलाई परिचालित गर्ने जो पर्दा पछाडिको बाह्य शक्ति हो नि हजुर उसले के देख्यो भन्ने अहिले चर्चा छ भने कि अब यसरी अगाडि बढ्यो भने त पुरै नेपालको के अरे जनमत चाहिँ आफ्नो विरुद्ध के नि जान सक्छ र त्यसले ठुलो के अरे घाटा हुनसक्छ र हाम्रो के अरे गेम प्लानको पर्दाफास हुनसक्छ त्यस कारण दुई कदम पछाडि सरेर अहिले यसलाई मानेर के अनि जाने भन्ने त्यो के अरे सन्देश आइसकेपछि चाहिँ प्रधानमन्त्री ओली दाँत किटेर एक घन्टा पत्रकार सम्मेलन गरेर बालुवाटारबाट के भने उहाँ बालकोटको जानुभयो अब तपाईँले अर्को दोस्रो प्रश्न सोध्नुभयो बालकोट जाँदाखेरि त एकदम के भने उहाँ विजयको के भनेदेखि मुडमा <laughs> गाजा के भने जस्तो के भने शोक पर्दाखेरि त बाजागाजा बजाइँदैन त्यहाँ त के भने दुःखका के भने धुनहरू हुन्छन् भरिसके त्यसमा के भनेदेखि नबुलिकन शान्त तरिकाले जाइन्छ सत्ता परित्याग गर्नु भने त दुःखकै कुरा हो नि तर उहाँ त के भने बाजा पनि नेपाली बाजा होइन ऊ के अरे ब्यान्ड बाजा बजाएर उहाँको नै बालुवा कोर्दोर्नु सबले अजीबकै नै माने यो त के जस्तो मलाई लाग्छ भने कि उहाँको जुन के अरे सत्ता परित्याग गर्दाखेरि त्यो पीडा छ नि त्यो पीडा उहाँलाई सहन सक्ने अवस्थाको पीडा के भएन अब भएपछि अनि उहाँले नै के सोच्नुभयो उहाँका समर्थनले के सोच उहाँको केही गरेर के भनेदेखि मनोविज्ञान अथवा के भने मनो मनोविज्ञान मनोबल गिर्ला गिरो भने त के भनेदेखि आफ्नो गुट चलाउनु त गाह्रो हुन्छ नि भएको हुनाले ओलीजीको मनोबल पनि गिर्न नदिने अनि अर्को भनेको हामीले कहाँ हारेका छौँ त त्यो स्टेपमा हारेको अर्को स्टेप छै हामीले जित्ने भनेर एउटा के हो भने हारेको मनोविज्ञानलाई टुट्न नदिनको लागि त्यो चाहिँ के भने तामझाम गरेको कहिलेकाहीँ मान्छे कस्तो हुन्छ वन भने मान्छे धेरै कमजोर भयो नि कमजोर हो भने उसले बाहिर के देखाउन खोज्छ भने म धेरै बलियो छु भन्ने देखाउनु खोज्छ त्यसलाई इन्फेरियर कम्प्लेक्स भन्छ क्या त्यो त्यस्तो किसिमको के भने अभिव्यक्ति के अरे ओलीजीबाट आएको हो र त्यो तामझामको अर्थ पनि त्यही हो भनेर भन्छन् त्यसरी तामझाम गरेर चाहिँ बाल बालकोट जानुभयो जाने बित्तिकै उहाँले आफ्ना समर्थकहरूको अगाडि बसेर माधव नेपालजीलाई चाहिँ राष्ट्रिय गद्दार घोषित गरिदिनु भयो र उहाँलाई चाहिँ पार्टीमा स्थान छैन तर उहाँका पछि लागेकाहरूले चाहिँ आत्मसमर्पण गरेर आए भने चाहिँ उहाँलाई स्वीकार्न सकिन्छ भन्नुभएको छ अब माधवजी फेरि चाहिँ म गठबन्धनमा नरहन सक्छु पार्टीमा नै चाहिँ फर्केर चाहिँ त्यहाँ चाहिँ अब बस्ने अवस्था पनि अर्को वातावरण बन्दैछ भन्ने कुरा जुन गर्नुभयो त्यो हिसाबले त फेरि उहाँहरूको एकताको जुन आशा त्यो बिचमा पलाएको थियो नि यो फेरि गोर्खाल्यान्डमै गएको अवस्था होइन त अब ओलीजीले पहिला के गर्नुभयो भन्ने आफ्नो रणनीति हो उहाँको कुनै रणनीति हो एमाले भनेको आफ्नो मात्रै एकलोटी बनाउने उहाँको रणनीति हो र बिचमा जति बेला त्यो रणनीति पुरा गर्नको लागि जति बेला त्यो रणनीति उहाँको क्राइसिसमा पर्छ नि परेकोमा त्यति बेला त उहाँले के देखाउने भने आफू के अरे एकताको पक्षमा रहेको खनाल नेपाल समूहका मान्छेहरूलाई पनि म मा के भने यदि के भने आत्मालोचना गरेर आयो भने उसलाई स्वीकार्छु भनेर उहाँले सन्देश दिन किन खोज्नुभयो त भयो के हो भने उहाँलाई विश्वास थियो ओली भयो ओलीको कुनै गुटको मान्छेहरूलाई भने यो खनाल नेपाल समूहलाई एउटा पार्टी निर्माणै हुन सक्दैन पार्टी निर्माण हुन नसक्ने हुनाले यसका जो अलिकति चल्ता फुर्ता कार्यकर्ता छन् प्रभावशाली कार्यकर्तालाई तिनीहरूलाई पद भो लोभ भयो लालच भयो दबा प्रभाव विभिन्न बनाएर ल्याउने यो खनाल, ने, खनाल नेपाल खनाल नेपालहरू जुन छन् र शीर्ष तहका के अरे ओलीलाई सँग डिबेट गर्ने खालका हुन्छन् नि मध्य राख्नलाई उनीहरूलाई पार्टीभित्र छिर्नै नदिने भन्ने उहाँको के अरे रणनीति के भने होइन त्यो भएकोमा जब चाहिँ यो दोस्रो पल्ट संसद विघटन गरिसकेपछि हजुर जुन वैकल्पिक सरकार बन्ने शेरबहादुर देउपाको नेतृत्वमा वैकल्पिक सरकार बनाउनको लागि माधव कुमार नेपालहरूले पनि पहलकदमी गरे र खनाल नेपाल समूहको पनि पार्टी कसो देशव्यापी रूपमा के भने मलाई लाग्छ सुनेको मैले कुनै पैँसठी छैसठी जिल्लामा उनीहरूको कुनै राम्रै पार्टीको संरचना बनो जनवर्गीय सङ्गठनै बनो भन्दाखेरि त ओलीजीको साथमा रहेका मान्छेहरू अराजनीतिक मान्छेहरूको पनि जमात रह्यो अथवा सत्ताको वरिपरि के भनेदेखि घुम्ने जुन के अरे कार्यकर्ताहरू भयो होइन त्यस्ता खालका मान्छे रहे त खास गरेर के भने यो के भने अलिकति पुराना राजनीतिक अनुभव भएका समाजले पत्यका मान्छेहरू त खनाल नेपाल समूहतर्फै रहे त्यसपछि ओलीजीले एउटा के देख्नुभयो भने अब फेरि एउटा सर्वोच्च आदमा के जुन परेको जुन मुद्दा छ त्यसलाई पनि प्रभावित बनाउने फेरि पनि यो के अरे निर्माण भएको खनाल नेपाल समूहको जुन पार्टीगत संरचना छ नि त्यसलाई के हो त भने भत्काइदिने किनभने एकता कहिले एकता कहिले के गर्ने हुँदाखेरि तलको संरचना भत्ने जान्छ नि त बनेको उनीहरू त के भने निराश हुन्छन् त्यो हिसाबले गरेर उहाँले कार्यदललाई के भने सक्रिय गर्नुभएको थियो तर त्यो कुरामा उहाँले पछि के बुझ्नुभयो अब खनाल नेपाल समूहका केही मान्छेलाई त फकाइयो तर त्यहाँको के भनेदेखि मूलमूल मूल मान्छेहरू जो मान्छेहरू के भनेदेखि ल्याउँदाखेरि मात्रै खनाल नेपाल समूह कमजोर हुन्छ त्यो ल्याउन सकिँदैन भन्ने किसिमको उहाँले निष्कर्ष निकालिसकेपछि चाहिँ अब के गर्ने त ल्याउन फकाउँदा हुँदैन भने अब के गर्ने भन्दाखेरि अब यसलाई ठामै छैन अब भनेर उहाँले बालुवा के अरे उसबाट बालकोटबाट हुङ्का गरे जस्तो मलाई लाग्छ तर स्थिति के हो भने अहिले मैले सुनेसम्म यो अब यो के हुन्छ भने ओली ओलीजीको हिजो सत्तामा रहँदाखेरि सबैतिर के भनेदेखि अब सप्ताहको पछि लाग्ने मान्छेहरूको ठुलो सङ्ख्या थियो अब सप्ताहबाट के भने जाने बित्तिकै अहिले के पनि सुन् सुन्नमा आएको छ भने ओलीजीका अति विश्वास पात्र भनेका सांसदहरू नै हजुर हामी आठजना नौजना सांसदहरू ल्याउँछौ मलाई पनि मन्त्री बनाउनु पर्यो भनेर शेर्वाहरूसँग लबिङमा गए <laughs> कुनै <laughs> के एकजना वन मन्त्री आले मगर भने त अहिले मिडियामा छापछापी छ नि छैन यो कुराहरू किन आइसिसी अब अहिले के हो भने ओलीजीको हिजोको जो सङ्घट थियो नि सत्ताबाट अलग्गिने थियो बालुका बालुवाटार छाड्ने साथ नै त्यो के भने कि तासको घर जस्तो अहिले के ढल्ट सुरु गर्यो हजुर अब त्यो स्थिति भएको हुनाले अहिले त के देखिन्छ सिङ्गो एमाले माधव कुमार नेपालले कब्जा गर्ने सम्भावना बढेर गयो भन्छन् अहिले त सर अब यो सँगसँगै जस्तो शेरबहादुर देवाजी प्रधानमन्त्री हुनुभएको छ पाँच दलीय गठबन्धन पनि छ उहाँहरूको सर्वोच्च अदालतको परामादेश अनुसार उहाँ हुनुभएको छ तर धेरैले दे शेरबहादुर देवाजीलाई तिस दिने प्रधानमन्त्री हुनु मात्रै हो उहाँले चाहिँ विश्वासको मत लिन सक्नुहुन्न उहाँ हट्नुहुन्छ फेरि ओली नै फर्किनुहुन्छ अर्थात् अर्को विकल्प आउँछ भन्छ नि यो के छ कानुनी हिसाबले पनि यसलाई अलिकति व्याख्या गरिदिनुहोस् अब एउटा कुरा तपाईँले के भने जस्तो अहिले को प्रधानमन्त्री शेरबहादुर देउपा भनेको संविधानको धारा छयत्तरको पाँचको प्रधानमन्त्री के भने हो र उहाँले अब संविधानको धारा छत्तर छ अनुसार तिस दिनभित्र विश्वासको मत लिनुपर्छ विश्वासको मत उहाँले लिन सक्नु भएन भने फेरि पनि संसद के हुन्छ विघटन हुन्छ र निर् छ महिनाभित्र निर्वाचनको पर्छ तर त्यो निर्वाचनको सरकारको नेतृत्व कसले गर्छ शेरबहादेवालले निकै नै गर्छन् अब आयो के, ए, के, के भने कैयौँले त प्रश्न के आएर शेरबहादेवले विश्वासको मत लिन सकेन भने फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने त्यता पनि फर्किन्छ नि छैन भने छ नि छैनन् तर त्यो चाहिँ होइन किन संविधानको धारा क्रमशः एक दुई तिन चार प्रयोग हुँदै गयो अब पाँचको प्रयोग भएपछि छ आउँछ छ पछि के हुन्छ सात जान्छ फेरि मासतिर फर्केर आउने स्थिति होइन अब त्यो भएको हुनाले अब शेरबहादेपाले विश्वासको मत पाउँछ कि पाउँदैनन् जस्तो तपाईँले अब जानुहोस् कि पहिला मान्छेलाई चाहिँ के थियो भने अब खनाल नेपाल समूह अब के भने त्यो गठबन्धनबाट बाहिर अलगिएको भन्ने किसिमको कुराहरू आयो उनीहरू गएर केपी शर्मा ओलीसँगै टासिएपछि त तेइसजना सांसद छ नि हजुर शेरबहादुरले कसरी पुर्याउँछ किनभने बहुमत भन्ने कुरा आएको थियो तर अहिले के देखा परेको छ भने त्यसपछि घटनाक्रम तपाईँ हेर्नुहोस् कि एकपल्ट त्यो धेरै चर्चाको विषय हो अब म यो गठबन्धनमा रहिनँ भन्ने त्यसपछि शेरबार देउपा माधव कुमार नेपाललाई भेट्नको लागि कहाँ गए कोटेश्वरमा गए घरमै गए त्यति बेला के भने माधव कुमार नेपालले भने म के भने हाम्रो के भने साथ छ भने साथ छ भनेपछि त के भने म गठबन्धनभन्दा बाहिर छैन भन्ने किसिमको कुरा त भयो भने यसले के देखिन्छ भने अहिले चाहिँ के भने माधव कुमार नेपाल लगायतको जो पाँच दलीय जो गठबन्धन बनाएको छ नि त्यो गठबन्धनबाट माधव कुमार नेपाल विचलित भए भन्ने किसिमको एउटा शङ्का गरिएको थियो यसो व्यवहार हेर्दाखेरि त्यस्तो पनि देखियो तर के भने अहिले चाहिँ राजनीतिक घटनाक्रम विकसित राजनीतिक घटनाक्रम र उनीहरूका अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ अहिले इन्ट्याक माधव कुमार नेपाल खनाल समूह चाहिँ यो पाण्डलीय गठबन्धनमै वाम प्रजातान्त्रिक गठबन्धनमै ऊ रहेको छ भन्ने कुरा देखिन्छ र यो स्थितिले त शेरबहादुर देवपालले विश्वासको मत नप्राप्त गर्न नसक्ने त अवस्थाै भएन यतातिर ओलीको पा शक्ति भनौँ न विघटन हुँदै जाने ओह्रालो हुँदै जाने र अर्को गठबन्धनतर्फ आकर्षण बढ्दै जाने भइसकेपछि त शेरबहादुरले विश्वासको मत पाउनै सक्ने अवस्था भयो सर यो सँगसँगै जस्तो अब शेरबहादुर देवाजीले पाँचौँ पटक प्रधानमन्त्रीको रूपमा आफ्नो चाहिँ इनिङ सुरु गर्नुभयो तर त्यो सुरुवातमा चाहिँ सुरुवातमै राष्ट्रपतिजीसँग उहाँको जुन शपथ लिने कार्यक्रमबाट नै चाहिँ अलिकति खटपटका कुराहरू होइन त्यसमा असन्तुष्टिका केही कुराहरू जस्तो जुन हिसाबले चाहिँ त्यो पत्र निकालिएको थियो त्यसमा पनि धेरै आपत्तिका कुराहरू आए सुरुदेखि नै पहिला ओलीजी हुँदाखेरि राष्ट्रपति र रा प्रधान प्रधानमन्त्रीको अत्यन्त निकटता अब अहिले चाहिँ त्यो खटपट भनेपछि यसले चाहिँ अर्को समस्या ल्याउला कि भन्ने धेरैको आशंका के भन्नु भने अब एउटा यसरी हेर्नुपर्छ राष्ट्रपति र प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओलीको बिचको जो सम्बन्ध चाहिँ के भने अलिक अनुचित किसिमको सम् अनुचित सम्बन्ध मैले भने अन्य समूह राजनीति अथवा पदीय सम्बन्ध भनौँ न राष्ट्रपतिलाई अलग्गै के भनेदेखि संविधानले अधिकार कर्तव्य प्रदान गरेको छ प्रधानमन्त्रीलाई के छ अलग्गै अधिकार र कर्तव्य पालन गरेको छ अब यहाँ त कस्तो भने प्रधानमन्त्री ओली र रा, राष्ट्रपति विद्यादेवी भण्डारीले के अरे खेलेको भूमिका कहिले त राष्ट्रपतिले खेलेको भूमिका ओलीले खेलेको भूमिका जस्तो लाग्ने कहिले ओलीले खेलेको भूमिका के लाग्ने राष्ट्रपतिले खेले जस्तो भूमिका लाग्ने यस्तो किसिमको एउटा के अरे बडो के अरे स्थिति के भन्ने अप्ठ्यारो स्थिति भएको थियो त्यस कारण अब यसमा चाहिँ के भनेदेखि राष्ट्रपतिले जुन संविधानले दिएको जो दायित्व थियो नि त्यो उहाँकोले पुरा गर्न पनि सक्नु भएन करिब करिब ओलीजीको एउटा रबर स्ट्याम्पको रूपमा उहाँको नै प्रयोग भएको के देखियो अब यहाँ कयौँले त भन्छन् के भने यो जुन के भनेदेखि संसद विघटन गरेर यो संविधान सिद्ध्याउने व्यवस्था सिद्ध्याउने नेपाललाई चरम अराजकताको दलदलमा फस्ने फसाउने भन्ने जो पनि बाह्य जो गेम प्लान हो त्यो गेम लाई कार्यान्वयन गर्ने मुख्य मान्छे भनेको ओली र त्यसको मध्यार सहयोगी राष्ट्रपति विद्यार्थी भण्डारी हो भनेर भन्छन् अब यसो हेर्दाखेरि त हो जस्तो नि लाग्यो अब यहाँ चाहिँ जुन अस्तिको नै जुन सुरुवातदेखि नै नयाँ प्रधानमन्त्री हिजो भएका प्रधानमन्त्री ओलीलाई चौबिसै घण्टा के भनेदेखि शीतल निवास के भनेदेखिको ढोका खुला हुने उनको लागि के भने हार्दिकतापूर्वक के भने स्वागत गर्ने नयाँ आएको के भने प्रधानमन्त्री देउपालाई पहिलेदेखि नै के हो भने दुर्व्यवहार गर्ने त देखियो नि त असन्तुष्टि देखियो राष्ट्रपतिको त्यसबाट नि के देखाउँछ भने राष्ट्रपति चाहिँ के हो भने एउटा निष्पक्ष भूमिका नको भन्ने किसिमको त खडबडी सुरु भएको गर्ने भएको देखिन्छ अब यसलाई लागि दुईवटा कोणबाट हेर्छ एउटा तत्कालको सत्ता गुमाउनु परेको राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वास गरेको मन पराएको प्रधानमन्त्रीले त पदबाट हट हाटन। हट्नु पऱ्यो नि त उहाँले त राष्ट्रपति पदलाई दाउमै राखेर रा। ओलीलाई त बचाउनु खोज्नुभएको प्रधानमन्त्री बनाइराख्नु भएको तर त्यो सम्भव भएन अब त्यसको आक्रोशको अभिव्यक्ति पनि उहाँको हुनसक्छ अर्को भनेको के हो भने अब भावी दिनहरूमा अब फेरि त्यो के भने पहिलाको जुन के भने गेम प्लान हो त्यो ब्याङ्कलाम लागू गर्ने र यो अहिले बनेको वैकल्पिक देवान नेतृत्वको सरकारलाई असफल गराउने एउटा सन्देश दिएको नि हुनसक्छ जस्तो राष्ट्रपतिलाई अब यही प्रकरणहरूसँग जोडेर जस्तो प्रचण्डजीलाई पनि सोधिएको थियो यो महाअभियोगको कुराहरू पनि आइराखेको छ नि पछिल्लो समयमा धेरै मान्छेले नैतिकताकै कुरा पनि ल्याएको छ राष्ट्रपतिजीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छदेखि लिएर महाअभियोगको कुरासम्म आएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले अब यसको कुरा के छ भने एउटा नैतिकताको प्रश्नको कुरा भयो होइन अर्को संविधान कानुनको प्रश्नहरू छ अब नैतिकतामा चाहिँ त यस्तो के भने पहिला हजुर को संसद प्रधानमन्त्रीले विघटन गर्नु प्रधानमन्त्री के अरे ओलीले विघटन गर्नुभयो त ओलीले विघटन गरे सर्वोच्च सर्वोच्चले के गरिदियो तिम्रो अधिकारै नभएको कुरामा संसद विघटन गर्यो भनेर बोलिदियो एउटा प्रधानमन्त्री जस्तो भएको व्यक्तिले संविधानै पढ्दैन संविधानै के नै बुझ्दैन भने त त्यो अयोग्य हो अथवा के भने बुझेर पनि त्यसलाई के नै मान्दैन अथवा त्यसलाई विभिन्न भावनाबाजीले त्यसले उल्लङ्घन गर्छ भन्ने स्थिति आयो भने त्यो कुरा सर्वोच्च आधारले के नै बोलिदिएको अवस्थामा त नैतिकताको आधारमा त्यो पदमा त रहिरहनु भएन नि त ओलीजीले त गर्नु भएन त्यस्तै गरेर अब के भने अब अहिले राष्ट्रपतिको कुरा आयो राष्ट्रपतिको के भने पहिलो संविधान सभा संसद विघटनको प्रश्न भयो दोस्रो संसद के भनेदेखि विघटनको कुरा भयो उहाँमाथि के हो भने गम्भीर चा एउटा चार्ज के लाग्यो लाग्छ यो के भने ओली विरोधी पार्टीहरूले मात्रै होइन ओली विरोधी नेताहरूले मात्रै होइन आम मान्छेबाट के भने स्वतन्त्र निष्पक्ष हुन सकिन् है राष्ट्रपति त्यो मात्रै होइन ओलीलाई बढी के अरे प्रसय दिएको भन्ने मात्रै आरोप लागेन राष्ट्रपति त यो संविधान सिद्ध्याउन यो व्यवस्था सिद्ध्याउन नेपालमा अस्थिरता मचाउनको लागि उहाँको पनि मतियारको साथ सहयोग रह्यो भन्ने जस्तो गम्भीर आरोप लगायो सर्वोच्च उहाँको फैसलाले पनि के बोलो राष्ट्रपतिको विषयमा कमेन्ट गरेको छ कोही पनि संविधान संविधानमाथि हुँदैन यो के भने हाम्रो त के भने संविधान अनुसार के भने चल्नु पर्ने हो भनेर कमेन्ट गर्यो त्यो हिसाबले अब त्यो नैतिकता राजनीति नैतिकता आर्मी राजीनामा त पर्ने हो जसरी के भने ओलीजीले दिनुभएन राष्ट्रपतिले दिनुहुन्छ भन्ने मलाई लाग्दैन <laughs> अब आयो अर्को यो महाभियोग महाभियोगको प्रश्न अब महाभियोगको प्रश्न भनेको मतलब के भने कि प्रस्ताव ल्याउन पाइन्छ तर के चाहिन्छ उसलाई हटाउनलाई के चाहिन्छ दुई तिहाई चाहिन्छ दुई तिहाई पुग्नु पऱ्यो नि त राष्ट्रपतिलाई के भने अब त्यो घोष्ने मात्रै अब के अरे बहु के अरे दुई तिहाई पुग्न सक्ने अवस्था छैन भने बोलेर मात्रै त के अर्थ भएन हजुर अझ अझ अहिले नै यो हतार गरेर के भने महाविको कुरा उठाउनु भन्दा राष्ट्रपतिले परिवर्तन गर्नुहुन्छ कि आफूलाई अब के भने हिजोबाट कुनै इतिहासबाट एउटा के पाठ सिक्नु भयो कि मान्छे त के भने परिवर्तन पनि त के हुनसक्छ नि एउटा महिला के भनेदेखि राष्ट्रपति हो त्यसमा उहाँले आफूलाई परिवर्तन गर्ने किसिमको इस्युरेन्स दियो भने उहाँलाई किन बढी घोज्ने उहाँले के भनेदेखि वास्तवमा भन्नु यो स्थितिमा त पहिलो सम्वि प्रतिनिधि सभा विघटन गरेको र दोस्रो प्रतिनिधि सभा विघटन गर्नमा ओलीलाई गरेको के भनेदेखि अनुचित प्रकृतिको जो सहयोग छ नि त्यो सहयोगको विषय वा उहाँले वास्तवमा राष्ट्रका नाममा एउटा वक्तव्य दिएर आत्मालोचना गरेर अब म संविधानप्रति व्यवस्थाप्रति राष्ट्रप्रति उत्तरदायी छु भनेर उहाँले के भनेदेखि दिनुपर्ने हो किन प्रश्न उठेपछि अनि त्यसपछि के भने आम जनता पनि एउटा अब राष्ट्रपति सुध्रिने भयो अवाड गर्ने काम नहोला भन्ने जान्छ नि अब त्यो हुनाले अब यो बाहिर चाहिँ महाभि लगाउने भन्ने कुरा त दुई तिहार चाहियो त्यो त किन गाह्रै होला अब त्यो स्थिति त्यो हो हुन्छ सर अमूल्य समय दिनुभयो यहाँको गन विचार विश्लेषणका लागि धेरै धेरै धन्यवाद धन्यवाद